हेलो अनि सम्पूर्ण मेरो नमस्कार. आज म केही अलिक फरक भिडियो लिएर आएको छु. हरेक भिडियोमा फरक भन्नुहुन्छ दाइ भन्दाखेरि किन त भन्दाखेरि हरेक भिडियो फरक हुन्छ, किनकि अगाडिको भिडियो फेरि हाल्ने भयो भने त रिप अपलोड भइहाल्छ. सो त्यो कारणले गर्दा चाहिँ आज चाहिँ भिडियो मेन डेडिकेटेड भनेको हाम्रो 11-12 को भाइ बहिनीहरूलाई छ. मेरो च्यानलमा 11-12 को भाइ बहिनीहरूले पनि भिडियो हेर्दा रहेछन्. सो मलाई धेरैजनाले मेसेज पनि गरिरहेको हुन्छन् दाइ कसरी प्रिपेयर गर्ने के गर्ने भन्ने कुरा. यो भिडियो 11-12 को मात्र होइन अरूले हेर्दा पनि हुन्छ, किनकि मैले केही भनेको कुराहरू तिमीहरूलाई गलत जस्तो लाग्छ भने आफ्नो कुरा कमेन्ट गर्न सक्छौ होइन, किनकि हरेक कुराहरू सब्जेक्टिभ हुन्छ. मेरो कुरा तिमीहरूलाई नराम्रो लाग्न सक्छ, तिमीहरूको कुरा मलाई पनि अलिकति होइन कि जस्तो लाग्न सक्छ. सो त्यो कुराहरू हुँदै गर्छ, तर आफ्नो कुराहरू राखेर कमेन्ट गर्न सक्छौ, यसरी पढ यसरी गर भनेर भाइ बहिनीहरूलाई सजेसन दिन सक्छौ होइन. सो सुरु गर्नुभन्दा अगाडि म सुरुमा 11 को लागि भन्छु अनि 12 को लागि भन्छु, अनि हाम्रो इन्जिनियरिङ अरूको लागि पनि यो भिडियो हेर्दा हुन्छ, किनकि बिचबिचमा अरू कुराहरू पनि भनिराखेको हुनसक्छु है. सो त्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, तिमीहरू इन्जिनियरिङ गर्नलाई सुरुमा तयार छौ कि छैनौ, इन्जिनियरिङ किन गर्दैछौ भन्ने कुरा आफूलाई सोध्नु सुरुमा. मतलब इन्जिनियरिङ किन गर्दैछौ भन्नाले पनि इन्जिनियरिङ गर्ने सोच बनाइसकेको छौ भने चाहिँ त्यो सोच्नु एकचोटि, किनकि मैले 11-12 पढ्दाखेरि अरू केही सोच नभएर इन्जिनियरिङ गर्छु भने जस्तो पनि भएको थियो एकचोटि चाहिँ होइन. सो त्यस्तो चाहिँ केही नहोस्, अरू केही नगर्ने भएर भन्दा पनि एउटा केही रिजिड डिसिजन होस् होइन, मतलब केही कुरा होस्, अब केही कुरा नहुन पनि सक्छ, किनकि 11-12 भनेको त्यो फेज हो, त्यसमा सबै कुरा आउनुपर्छ भन्ने पनि छैन. अनि केही अलिकति आएको छ भने पनि इन्जिनियरिङ लिँदा हुन्छ होइन. तर इन्जिनियरिङ लिनुभन्दा अगाडि चाहिँ अब नेपालमै लिनु कि विदेश जानु ठिक, त्यो पनि एकचोटि बुझ्नु. विदेशमा जानु भन्दैमा विदेश जानु सजिलो पनि छैन, विदेशमा जानु घोटिनुपर्छ भन्ने छ है. सो त्यो अनुसारले गर्दाखेरि सबै कुरा बुझेर मात्र गर्नु, एकैचोटिमा 11 पढ्ने 12 पढ्ने इन्जिनियरिङ गइदिने भन्ने कुरा पनि नगर्नु. अनि अर्को कुरा, 11-12 पढिसक्नु पढ्दाखेरि तिमीहरूले इन्जिनियरिङै गर्नुपर्छ, मैले मेन सफ्टवेयरलाई भन्छु अहिलेको लागि चाहिँ है. सो सफ्टवेयर पढ्न मन छ, कोडिङ गर्न मन छ, प्रोग्रामिङ गर्न मन छ, डेभलपर बन्न मन छ, एआई एमएलतिर यो सबै प्रोग्रामिङको फिल्डमा जान मन छ भने चाहिँ सुरुमा बुझ्नु. 12 पढिसकेपछि बेला नपढी पनि सफ्टवेयर इन्जिनियरिङ जागिर खान सकिन्छ, अहिले आफ्नो स्किलमा भर पर्छ सबै कुराहरू है. सो त्यो अनुसारले गर्दाखेरि तिमीलाई सफ्टवेयर इन्जिनियरिङ गर्नै मन छ, मतलब कम्प्युटर इन्जिनियरिङ गर्नै मन छ भने सुरुमा सोच, सुरुमा बुझ के साँच्चै सफ्टवेयर यो कम्प्युटर इन्जिनियरिङ गर्ने राम्रो हो, मतलब आइओईको कुनै केयुको या अरू कलेजको यो कम्प्युटर इन्जिनियरिङहरू पढ्नु राम्रो हो कि, बिएससी सिएसआइटी पढ्नु राम्रो हो कि, सिएसआइआइटी पढ्नु राम्रो हो कि, बिआइटी राम्रो हो कि, बिआइएम राम्रो हो कि, बिसिए राम्रो हो कि. किनकि यो कम्प्युटर इन्जिनियरिङमा तिम्रो इन्जिनियर नाम अगाडि इन्जिनियर आउनु बाहेक अरू केही फाइदा छ र, उस्तै हो भने किन पढ्ने हो र, यो अलिक गाह्रो हुन्छ भने भन्ने कुराहरू धेरै आउँछ है. सो त्यो चाहिँ कम्प्युटरको लागि फोकस भयो, कम्प्युटर इलेक्ट्रोनिक्सहरू यो जो सफ्टवेयर फिल्डमा हुनुहुन्छ जान चाहनुहुन्छ उनीहरूको लागि भयो. अब 11 कसरी पढ्ने भनेर मलाई धेरैले सोधिरहेको हुन्छन्. सो त्यो कुरा चाहिँ कस्तो भन्छु भन्दाखेरि, काठमाडौँमा हुनुहुन्छ भने धेरैले प्रिपेयर गर्न सुरु पनि गर्छन् है. अब काठमाडौँको लागि एउटा हिसाबले काठमाडौँमा पढ्ने प्राइभेट कलेजमा पढ्नेहरूकोसँग पैसा हुन्छ भनेर म एज्युम गर्न सक्छु है. मतलब पैसा धेरै पनि हुन्छ होइन, तर प्राइभेट कलेज काठमाडौँमा पढ्छौ भने तिमीसँग पैसा छ र तिमीले अगाडिदेखि नै प्रिपेयर गर्न सकेरै गरिरहेको हुन्छौ भन्ने बुझ्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन. किनकि पैसा नहुने हो भने काठमाडौँको कलेजहरू पढ्न अलिक धेरै महँगै छ भने सुन्छु है. मलाई थाहा छैन, तर पनि त्यो एज्युम गरेर चल्छु म चाहिँ, किनकि हाम्रोतिर भन्दा काठमाडौँको कम्पेरिजनमा भन्ने कुरा हो होइन. अनि हाम्रोतिर भनेको 11 हामीलाई त्यस्तो प्रिपेरेसन भन्ने कुरा हुँदैन. मेन कुरा त हाम्रोतिर 11 पढाइ नै खासै राम्रो पनि हुँदैन 11-12 है. 11 पढ्दाखेरि चाहिँ तिमीले मेन म जहिले भन्छु कन्सेप्ट बुझ, घोक्ने काम गर्दै नगर. गर्दै नगर भन्नाले कहिले घोक्ने होइन, कन्सेप्ट बुझ्ने कसरी आउँछ त घोक्नै पर्छ, किनकि त्यो बुझेर मात्र कहिले लेख्न सकिँदैन जस्तो लाग्छ होइन. बुझेको छ भने लेख्न सकिन्छ होला, तर कुनै कुनै यस्तो हुन्छ कि तिमीले घोक्नुपर्छ क्या होइन. मेन कुरा भनेको तिमीले 11 नै कन्सेप्ट बुझेर पढ, तिम्रो 11 इन्जिनियरिङ फोकस भन्दा पनि 11 कोर्सलाई फोकस गर. अहिलेको सिलेबस चेन्ज छ होइन, सिलेबस चेन्ज अनुसारको अब यता इन्जिनियरिङको पनि आउँछ होला तिम्रो सिलेबस के हुन्छ भनेर होइन. सो त्यो अनुसार तिमीले हेर्न सक्छौ. अनि कस्तो हुन्छ भन्दाखेरि तिम्रो सिलेबसमा ठ्याक्क जे जे छ त्यो अनुसारको तिमीले कन्सेप्ट बुझेर पढ 11 नै, अनि 12 जाँदाखेरि पनि त्यही बुझेर पढ. तिमीले 11-12 इन्जिनियरिङलाई फोकस नदेऊ भन्छु म चाहिँ. इन्जिनियरिङ भनेर 11-12 नजाऊ. 11-12 नै म्याथ लिएर जो पढ्दैछन् उनीहरूले इन्जिनियरिङ भनेर लागिरहेको हुन्छन्. सो 11-12 इन्जिनियरिङको के आउँछ कस्तो हुन्छ भन्नुभन्दा पनि 11-12 तिमीले आफ्नो कन्सेप्ट कतिको क्लियर पार्छौ, 11-12 फिजिक्स कतिको बुझ्छौ, म्याथ कसरी गरी बुझेको हुन्छौ, त्यो अनुसार चाहिँ बरु जाऊ भन्छु म चाहिँ होइन. अनि 12 इक्जाम दिइसकेपछि चाहिँ बरु त्यो टाइम चाहिँ तिमीले युटिलाइज गर्न सक्छौ, कसरी फेरि रिभिजन गर्न सकिन्छ भन्ने कुरा. अनि प्रिपेरेसन जोइन गर्नु कि नगर्नु भन्ने कुरा पनि आउँछ है. मलाई धेरैजनाले सोध्नुहुन्छ कि दाइ आइओईको लागि प्रिपेरेसन जोइन गर्नुपर्छ कि पर्दैन भन्ने कुरा. मलाई यो कुरा चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटा डिपेन्डेन्ट आफूमा डिपेन्ड हुने कुरा पनि जस्तो लाग्छ कि. भन्न खोजेको तिम्रो नाम मात्र निकाल्नु छ भने धेरै मान्छेहरूले प्रिपेयर नगरी पनि निकालेका छन् है. हाम्रो क्लासमा पनि थिए. अनि
प्रिपेयर ग प्रिपेरेसन इन्स्टिट्युट गरेर पनि नाम ननिकाल्ने पनि छन् है त्यत्रो जान्छन् कतिको त नाम निस्किँदैन होइन त्यो अनुसारले गर्दाखेरि पैसा छ अलिकति म आफूमा इन्भेस्ट गर्न चाहन्छु भन्ने सोध्छ भने प्रिपेरेसन जोइन गरेको फाइदा पनि भएको छ नभएको होइन होइन जोइन नगरी अहिले त इक्जाम पनि दिन मिलिसकेर है सबैकोमा बरु कार्ड जस्तो बनाएर अनि इक्जाम दिन्छौ भने त्यो गर्दा पनि बेस्ट हुन्छ किनकि तिमीले अगाडिदेखि नै बुझेको छौ कन्सेप्ट बुझेको छौ तिम्रो 11-12 सरले नि मजाले पढाएर तिमीले बुझेको छौ अनि 11-12 नै तिम्रो कन्सेप्टहरू मजाको छ भने हरेक इन्स्टिट्युटको बरु इक्जाम चाहिँ दिन मिल्छ लुकेर भन्दा पनि त्यो कसो कसो गरेर मिलाउन मिल्छ अरे भने सुनेको थिएँ है मेरो एउटा भाइले गरेको थियो अनि इक्जामहरू चाहिँ बरु त्यसरी दिएर प्र्याक्टिस गर्न सक्छौ है अब इन्स्टिट्युटै जोइन गर्नुपर्छ भन्ने कुरामा चाहिँ कम्पल्सन छैन अब जोइन गर्दा राम्रो हो पनि भन्छन् मलाई चाहिँ फाइदा भएको थियो किनकि मैले 11-12 मजाले पढेको थिइनँ त्यो म जहिले भन्छु है मेरो 11-12 खासै राम्रो थिएन त्यही मलाई सरहरूले पनि खासै चिन्नुहुन्न थियो त्यो कारणले गर्दा पनि होला हाम्रोभन्दा अगाडिको ब्याचको पुल्चोकको नाम निस्केको थियो भने त पुरा ब्यानर टाँसेको थिएँ अनि मलाई कसैले चिन्दैन थियो अब पुल्चोकमा यत्रो ऱ्याङ्कमा नाम निकालेको थिएँ कलेजबाट केही त हुन्छ होला भने चाहिँ त्यही कलेजबाट केही सम्मान पनि भएन त्यस्तो केही पनि भएन होइन जस त्यो कुरा चाहिँ जहिले सम्झना रहन्छ जस्तो लागिरहेको छ मलाई त्यो कुरा छोडिदिइहालो छोडौ अहिलेलाई अनि जे होस् तिमीले 11-12 नै कन्सेप्ट बुझेर गरेको छौ भने प्रिपेरेसनले अलिअलि हेल्प गर्छ भन्ने कुरा हो हेल्प पनि कसरी गर्छ भन्दाखेरि तिमीले प्रिपेरेसन किन जोइन गर्नु भनेर कसैलाई सोध्यौ भने सबैले मेन भन्ने कुरा भनेको सर्टकट ट्रिक भन्दा रहेछन् है मैले धेरैजनासँग बुझिसकेँ यो है अनि सर्टकट ट्रिक भन्दा रहेछन् अनि मेन सर्टकट ट्रिक भनेको चाहिँ तिम्रो फिजिक्समा हत्तपत्त लागू हुन्छ जस्तो मलाई लाग्दैन होइन म्याथमा हो अलिअलि लागु हुने सर्टकट ट्रिक भनेको योबाट यो गर्यो भने आउँछ भन्ने कुरा हो अनि त्यो चाहिँ मेन टाइम बचाउनलाई गरिदिँदो रहेछ है अनि टाइम बचाउनलाई त्यो गरिन्छ अनि त्यो सबै फेरि लागु हुन्छ भन्ने पनि हुँदैन त्यो हिसाबले गर्दाखेरि तिमीले बरु सर्टकट ट्रिकलाई फोकस गर्नुभन्दा त्यो हुन्छ नि कम्प्लेसन आएछ सरी त्यो कन्सेप्ट बुझ्नलाई फोकस गर है त्यो भनेको अन्तिमतिर बरु सर्टकट ट्रिक एप्लाई गरेर त्यो सिक्दा हुन्छ होइन त्यो त युट्युबमा नि फ्रीमा हालिराख्नु भएको हुन्छ कसै कसैले केडी सरले पनि युट्युब च्यानल चलाउनुहुन्छ त्यहाँ पनि हेर्दा हुन्छ क्यारा त्यहाँ छ छैन है यो चाहिँ म प्रिपेयर नगर्नेहरूलाई भन्दैछु प्रिपेयर गर्नेहरूले त प्रिपेयर गर्दा पनि हुन्छ अब कुन बेस्ट भन्ने कुरामा चाहिँ म यो बेस्ट भन्दिनँ है जबसम्म मलाई स्पोन्सर आउँदैन यो बेस्ट भनेर म भन्दिनँ किनकि सबै राम्रो जस्तो लाग्छ मलाई पिएले फाइदा गराएको थियो सो पिए अहिले धेरै नै ऊ भएर त्यो पिएमा धेरै स्टुडेन्ट हुन्छन् फाइदा हुँदैन भन्छन् होइन तर अगाडि गएर बस्ने राम्रोसँग पढ्ने हो भने त्यो पनि फाइदै भएको थियो मलाई चाहिँ त्यस्तो धेरै फाइदा हुन्छ जस पिएले मलाई फाइदा गराएको होइन किनकि मैले 11-12 पढेको थिइनँ 11-12 कन्सेप्ट मैले त्यहीँ गएर मजाले बुझेर पढेँ है अनि अब अहिले क्लाइम्बुक आएको छ क्लाइम्बुकले पनि राम्रो रिजल्ट निकालिरहेको छ त्यो पनि राम्रो छ अनि अरू पनि छन् आयो इन्ट्रेन्स गाइड अरू पनि छन् अरू पनि रिजल्ट राम्रो निकालिरहेको छन् स्टुडेन्टहरूले भन्ने छ अब सबैमा कुन राम्रो भन्ने कुरा म चाहिँ भन्दिनँ है जबसम्म स्पोन्सर आउँदैन जोक्स अपार्ट सो त्यही हो कुरा चाहिँ होइन तिमीहरूलाई अरूसँग बुझ अरूसँग गर मसँग नबुझ यो कुरामा चाहिँ म यो भन्दिनँ होइन अनि जोसँग बुझ्दैछौ त्यो मान्छे त्योसँग रिलेटेड पनि नभएको राम्रो किनकि उसले त्यही राम्रो भनिदिन्छ फेरि अनि अघि भने जस्तो सुरुमा भने जस्तो तिम्रो सफ्टवेयर अथवा कम्प्युटर इन्जिनियरिङको बारेमा चाहिँ पहिला बुझ कुन चाहिँ लिँदा राम्रो हुन्छ इन्जिनियरिङै गर्नुपर्छ र भन्ने हो इन्जिनियरिङ प्रिपेयर गरेर तिम्रो सिएसआइटीको इक्जाम दिँदा चाहिँ सजिलो हुन्छ किनकि मैले इन्जिनियरिङ प्रिपेयर गरेको थिएँ है यो चाहिँ मेरो एउटा कहानी भयो इन्जिनियरिङ प्रिपेयर गरेको थिएँ अनि त्यस पछाडि इन्जिनियरिङको इक्जाम दिइसकेपछि भोलिपल्ट पर्सिपल्ट मक टेस्ट थियो आइटीको है मैले त्यो आइटीको मक टेस्ट दिएको थिएँ म सेकेन्ड भएको थिएँ क्या मैले किताब पुरस्कार जितेको थिएँ होइन सेतो धरती भन्ने त्यो अहिले पनि छ सो त्यो चाहिँ सजिलो हुन्छ इन्जिनियरिङको प्रिपेयर गऱ्यो भने आइटीको लागि सजिलो हुँदो रहेछ तर आइटीको लागि भने त त्यसले फेरि यता इन्जिनियरिङ दिँदाखेरि चाहिँ त्यो चाहिँ गाह्रै हुन्छ त्यो चाहिँ अलिकति नमिल्ने नै जस्तो हुन्छ आइटीमा क्यालकुलेटर युज गर्न पाइँदैन गएर त्यस्तो पनि छ के छ है त्यो थाहा भएन सो त्यो बुझ एकचोटि कम्प्युटरको लागि चाहिँ होइन तिमीले कुन पढ्दा चाहिँ बेस्ट हुन्छ यता इन्जिनियर नाम अगाडि इन्जिनियर लेख्न बाहेकको फाइदा केही छ कि त्यति नै हो बरु उताको राम्रो छ भने पनि बुझ अब सिभिल मेकानिकलहरूको लागि त पक्कै पनि इन्जिनियरिङै आउनुपर्छ होला 11-12 नै इन्जिनियरिङ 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 भनेर तिमीले टाउको दुखाउनु पर्दैन 12 इक्जाम सकिन्छ त्यस पछाडि इन्जिनियरिङ प्रिपेयर गर्छौ भने अनि त्यस पछाडि बरु 3-4 महिना कति हुन्छ त्यसको टेन्सन लिऊ बस पढ अनि त्यतिखेर प्रिपेयर गर मजाले होइन अनि म यो टेस्टहरूको यो जुन हाम्रो इन्स्टिट्युटहरूले बुकहरू दिन्छ नि जस्तो पिएले बुक दिएको छ भने त्यो बुकहरू चाहिँ बरु प्र्याक्टिस गर्न लागि काम दिन्छ मसँगहरू पनि बुक छ जस्तो लागेको छ हेर्नुपर्छ है अनि मेरो भाइहरू जुन अहिले आउट भएन म उनीहरूसँग कन्सल्ट गरेर बुक माग्ने छु अनि बरु गी भयो गरिदिउँला है कोही छ भने अब यहाँनिर कति छन् 11-12 थाहा भएन 11-12 सो धेरै जो जो हुनुहुन्छ 11-12 कमेन्ट गर्दा हुन्छ म थाहा पाउन सक्छु त्यसरी कतिजना हुँदो रहेछ भने मैले अस्ति पोल त क्रिएट गरेको थिएँ अब त्यहाँबाट पनि थाहा भएको छ यहाँबाट पनि थाहा हुन सक्छ को को हुनुहुन्छ भनेर होइन सो त्यसो गर्दाखेरि म गिभ अवे पनि गर्न सक्छु अनि इन्जिनियरिङकै पनि को को छन् यसो म इन्जिनियरिङको भन्न पनि सकिन्छ म त्यसलाई इन्जिनियरिङको पनि म गिभ अवे गर्ने सोचिरहेको छु है ओभरअल त्यही नै थियो मैले भन्नुपर्ने 11-12 चाहिँ होइन 11-12 मजाले पढ्नु अगाडिदेखि नै पछाडि
ओप्स सो अगाडि अघि नै पढ्दै जानु अनि पछाडि अब तिमीलाई सजिलो हुन्छ मेन भनेको कन्सेप्ट बुझ्ने काम गर्नु घोक्ने काम अलिअलि मात्र गर्नु बिल्कुलै नगर्नु धेरै जस्तो कि अनि त्यही हो प्रिपेरेसन गर्ने कुरामा चाहिँ अब कुन राम्रो के गर्ने भन्ने कुरा अनि अब दाई काठमाडौँबाट होइन हामी त बाहिरबाट हो दाई पश्चिमबाट हो दाई पूर्वबाट हो दाई तराईबाट हो नाम निस्किन्छ त भन्छ भने हेलो एभ्रीवान आई एम योगेश सुप्रेती करेन्टली स्टडिङ फोर्थ इयर एट पुल्चोक इन्जिनियरिङ क्याम्पस फ्रम झापा नेपाल विथ ऱ्याङ्क 184 अफकोर्स सकिन्छ नि